भन्न खोजिएको यस्ता बढी मात्रामा गलत व्याख्या गरेर यसलाई नकारात्मक बनाइएको छ। जस्तै तपाईँहरू लगायत अन्य सङ्घ सङ्गठनहरूले 21 गतेबाटै भर्ना लिन पाउनुपर्छ भन्ने खालको आवाज पनि उठाउनुभयो, तर परिस्थिति झन्झन जटिल बन्दै गइरहेछ। 32 गतेसम्म लकडाउनको समय अवधि पनि सरकारले थप्ने निर्णय पनि गरिसक्यो, कतिपय रेड जोनमा अवश्य नै लगाउने खालका कुरा पनि उठिरहेछन्। यस्तो परिस्थितिमा भर्नाको विषयलाई तपाईँहरू प्राथमिकता दिन किन खोज्नुभयो? त्यो यस्तो कुरा के हो भने यो कोरोना भाइरस कहिलेसम्म रहिरहने हो यकिनका साथ भन्न सकिन्न। विश्वका धेरैजसो मुलुकहरूले कोरोना सँगसँगै आफूलाई पनि आफ्नो जीवन पद्धतिलाई पनि बदल्दै जीवन शैलीलाई सहज बनाउनेतिर जीवनका गतिहरू सामान्य बनाउने तर्फ लागिसके। अब हामी कहिलेसम्म कोरोना कोरोना भनेर एउटा कोठाभित्र मात्रै सीमित रहने? अब हामी कोरोनासँग सचेत रहँदै हरेक कुराहरू पनि अब हामीले बिस्तारै जीवनका गतिविधिहरूलाई, अन्य गतिविधिहरूलाई, शिक्षाका गतिविधिहरूलाई, औद्योगिक गतिविधिहरूलाई, व्यापारिक गतिविधिहरूलाई, जनजीवनलाई सामान्य नबनाइकन अब यो धेरै दिन फेक्न सक्ला जस्तो लाग्दैन। यस कारणले पनि अब सरकारले पनि अब अनलाइन अर्थात् भर्चुअल माध्यमबाट पढाइ अगाडि बढाउनुपर्छ भनिसकेको अवस्थामा अब प्यासनले अब हामी अनलाइनमा जान्छौँ, भर्चुअल पद्धतिमा जान्छौँ र आफ्ना विद्यार्थीहरूलाई हामीले त्यस किसिमबाट पढाइ भर्ना लगायतका सम्पूर्ण कुराहरू गर्छौँ भन्न खोजेको। यो बरु यो सकारात्मक हुनुपर्ने, बरु चाहिँ प्यासनले राम्रो गर्यो, प्यासनले कम्तीमा पनि विद्यार्थीहरूप्रति एउटा चिन्ता व्यक्त गरेर उनीहरूलाई अनलाइन माध्यमबाट नै पढाउने जागर गर्यो, योजना बनायो भनेर खुसी हुनुपर्ने, किन विरोध भइरहेछ म त अचम्म परिरहेको छु। तर एउटा कुरा हरिजी, दक्षिण कोरियाकै तपाईँ नाम सुन्नुभएको छ, त्यहाँ त्यति धेरै सशक्त, स्वास्थ्यप्रति त्यति जागरुक सरकार छ त्यहाँ। त्यहाँको सरकारले त विद्यालय बन्द गर्नुपर्ने स्थितिमा पुग्यो भने तपाईँहरू फेरि भिडभाड बढाएर चाहिँ तपाईँको भर्नाको प्रक्रिया सुरुवात गर्न पर्यो भनेर आवाज उठाउनुहुन्छ भने त्यसलाई मान्य हुन्छ कसैलाई? यसलाई भिडभाडको रूपमा बुझ्नुभयो, निजी विद्यालयहरूले अनलाइन मार्फत, अहिले निजी विद्यालयहरूले मुख्य कुरा भनेको टिचर विद्यार्थी कहाँ जाऊ, टिचरको मेसेज विद्यार्थी कहाँ पुर्याऊ, विद्यार्थीलाई स्कुल आऊ भने भन्न खोजे होइन कि आफ्ना शिक्षण पद्धतिहरूलाई, आफ्ना कुराहरूलाई विद्यार्थीसँग पुर्याउ, त्यो अनलाइनका मार्फत हुनसक्छ, विभिन्न मिडियाका मार्फत हुनसक्छ, टिभीका मार्फत हुनसक्छ, रेडियोका मार्फत हुनसक्छ, यी कुराहरूलाई जोड दिन खोजेको। तर गलत ढङ्गले व्याख्या, यहाँ स्कुल आऊ भर्ना गराऊ भिडभाड बढाऊ भन्न खोजियो, यो गलत रूपमा व्याख्या गरिएको छ। खास गरिकन शिक्षा व्यापसनले भनेको, निजी विद्यालयले भनेको टिचर विद्यार्थी कहाँ जाऊ, अर्थात् अनलाइनको मार्फत हुनसक्छ, रेडियोको मार्फत हुनसक्छ, पत्र पत्रिका अथवा टिभीको मार्फत हुनसक्छ, आफ्ना मेसेजहरू, आफ्ना शैक्षिक कुराहरू गार्जियन कहाँ, विद्यार्थी कहाँ भन्न खोज्या हो, स्कुलमा भिडभाड बढाउ भन्न खोज्या होइन। त्यसो भए यो कार्य तपाईँहरू निशुल्क गर्ने कि सशुल्क गर्ने, यो पनि बताइदिनुहोस् न गार्जियनलाई। त्यसो भए अब यस बारेमा त विभिन्न सम्झौताहरू हुन सक्छन् होइन, निश्चय रूपमा केही सेवा दिनेले त्यस बापत केही लिन पाउने कुरालाई यसलाई अन्यथा रूपमा व्याख्या गरिनु हुँदैन, लिनु हुँदैन। आखिर विद्यार्थीको शिक्षा हक हो, त्यो हकबाट विद्यार्थीहरू वञ्चित हुनु हुँदैन। कुन रूपबाट त्यसलाई दिइन्छ त्यो भेट्ने कुरा हो, सेवा दिइसकेपछि सेवा शुल्क लिने कुरामा त्यति अन्यथा रूपमा यसलाई नबुझौँ, यो आपसी सहमतिबाट हुने कुरा हो। आपसी सहमतिमा यदि शुल्क लिने कुरा सहमति भयो भने तपाईँहरू लिन तयार छौँ भन्ने कुरा होइन, नत्र बाध्यता छैन भन्ने हो। यसलाई नलुकाइकन भन्दाखेरि प्रविधिको प्रयोग गर्दा निश्चय पनि खर्च लाग्ने हुन्छ, त्यस कारणले शिक्षकहरूको मेहनत हुने हुन्छ, शिक्षकहरूलाई पनि हामी तलब ताहरू दिनुपर्ने हुन्छ। यद्यपि केही अहिले नै शिक्षकलाई तिमी घर जाऊ, अब जागिर छोड, जागिरबाट
ट्रेनिङलाई निकालिन्छौँ हामीले भन्न मिल्दैन। लामो समयसम्म शिक्षण संस्थामा सेवा गरिरहेका शिक्षकहरूलाई अब एक दुई महिना तलब शुल्क नउठ्दैमा उनीहरूलाई घर जाऊ भन्न मिल्दैन। र त्यो कम्तीमा पनि मेन कुरा विद्यार्थीले पढ्ने हकबाट वञ्चित नहोस्, ज्ञान सिक्ने कुराबाट वञ्चित नहोस् र शिक्षकका कुराहरू विद्यार्थी कहाँ पुगुन् भनेर एउटा सेवा हो, सेवा बाबत केही शुल्क केही फिस अथवा केही कुरा त अब आपसी सहमतिबाट निर्धारण हुने कुरा हो। यसलाई नलुकाइकन भन्दा अब फिस त लिनै पर्छ भन्ने म ठान्दछु। जस्तै हरिजी तपाईँहरूले यो अनलाइन आरम्भ गर्ने जुन कुरा गर्नुभएको छ, अनलाइनमा शुल्क उठाउने कुरा पनि गर्नुभएको छ, तर यो अनलाइनको पहुँच सबै विद्यार्थीको घरमा छ, सबैले यो प्रयोग गर्न पाउँछन् भन्ने केही ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ? सर अब हामी बिस्तारै बिस्तारै प्रविधिमा जानै पर्ने, समयले हामीलाई कस्तो बनाइदियो भने बिस्तारै बिस्तारै प्रविधिमा हामी जानै पर्ने हुन्छ, चाहेर वा नचाहेर पनि हामी प्रविधिका प्रयोगहरू प्रयोग गर्नैपर्ने हुन्छ। अब मानौँ दुई वर्षसम्म, एक वर्षसम्म, तिन वर्षसम्म यो कोरोना यही रूपमा रहिरह्यो भने अब न त हामीले अनलाइनको प्रविधि सर्वसाधारणसँग पहुँच छैन भनेर मात्रै बस्न मिल्दैन, बरु अनलाइनका प्रविधिहरू नेट सर्वसाधारणसँग पुर्याउने कुरामा सरकारले, हामीले, तपाईँले सबै कुराले जोड दिने र सबैलाई अनलाइनसँग जोड्ने कुरामा हामीले अब बल दिनुपर्दछ भन्ने मलाई लाग्छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, लाखौँ विद्यार्थी अहिले लकडाउनमा घरमा बस्न बाध्य भएका छन्, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो र सँगै एउटा विद्यालयको प्रिन्सिपल पनि हो र सँगै प्याप्सनको लेखा संयोजक पनि हो, तपाईँले के भन्नुहुन्छ? अब म आम अभिभावकहरूलाई अब यो लकडाउन कहिलेसम्म लम्बिने हो, कोरोनाको संक्रमण कहिलेसम्म रहिरहने हो, यकिन भन्ने स्थिति छैन, तब पनि हामीले आफ्ना कामहरूलाई निर्बाध रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ, बिस्तारै बिस्तारै हाम्रो जनजीवनलाई अब सामान्यकरण गर्दै जानुपर्ने हुन्छ। खास गरी शिक्षाको क्षेत्रमा जुन छ, विद्यार्थीहरू यति बेला अत्यन्तै निराशा कुण्ठा बोकेर बसिरहेका छन्, आफूले सिक्ने मौका जुन विद्यार्थी खेल्ने कुद्ने सिक्ने उमेरका जुन बालबालिकाहरू हुन् उनीहरू एउटा कोठाभित्र सीमित रहेको अवस्था अत्यन्तै टिक लाग्दो छ। कति उनीहरूको सृजनशीलता, उनीहरूले पढ्न नपाएका कारण उनीहरूको सृजनशीलता कतै समाप्त हुने त होइन, एउटा डर एउटा त्रास यहाँ रहिरहेको छ। त्यस कारणले पनि मलाई आम अभिभावकहरूलाई, सम्पूर्ण तपाईँ मिडिया कर्मीहरूलाई, सम्पूर्ण सरकारलाई, सम्पूर्ण व्यक्तिहरूलाई अब हामी अनलाइन प्रविधिमा जानेतर्फ हामीले मानसिकता बनाउनै पर्छ। यही रूपमा कोरोना रहिरहे पनि हामीले आफ्ना गतिविधिहरू, शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका निम्ति अब अवरोध हुनु हुँदैन, अब हामी अगाडि बढ्ने पर्छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्ष संवाद गर्यौँ प्याप्सन रूपन्देहीका लेखा संयोजक हरि गेवालीसँग। अहिलेको परिस्थितिमा अब विद्यालयहरूले खेल्नुपर्ने भूमिका के छ र सँगै अहिले जुन सरकारले प्रस्तुत गर्यो शिक्षामा बजेट, त्यो बजेट कत्तिको प्रयुक्त छ, त्यसले शिक्षालाई कत्तिको समेट्न सक्छ र सामुदायिक विद्यालयलाई हेर्नुपर्ने, एउटा विद्यालय कम्तीमा हेर्नुपर्ने निजी विद्यालयले भन्ने जुन कुरा उठाइएको छ, यो मान्य छ कि छैन, यी यावत सन्दर्भमा हामीले उहाँसँग प्रत्यक्ष संवाद गऱ्यौँ। किनकि आजको विषय हामी शिक्षासँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, किनकि घरमा बस्ने बालबालिकाहरूको मानसिक रूपमा अप्ठ्यारो परेको छ, मानसिक चोट परेको छ, किनकि महिनौदेखि लगभग 70 दिन जति लकडाउनमा बस्न बाध्य भइरहेको परिस्थितिमा अझै लकडाउनको समयावधि थपिँदाखेरि साइकोलोजिकल रूपमा हेर्दा पनि त्यो तनाव त हुन्छ नै, तर पनि संयम बन्नुपर्ने, संयमित बन्नुपर्ने र आफूलाई सम्हाल्नु पर्ने बेला पनि हो यो। त्यसैले पनि आदरणीय महानुभावहरू, यो घडीमा हामी विभिन्न व्यक्तित्वसँग शिक्षाको विषयमा कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, कसरी जानुपर्छ, के गर्नु प्रयुक्त हो, के कुरा अवलम्बन गर्न सकियो भने यो महामारीका बिचमा पनि शैक्षिक गतिविधिलाई निरन्तरता दिन सकिन्छ, यो सन्दर्भलाई हामीले उठान गरिरहेका छौँ।
आदरणीय महानुभावहरु यो विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा हामी जुटिरहेका छौँ। वास्तवमै भन्यो भने यो एउटा महामारीको क्षण छ, तर निराश भएर एकदम व्याकुल बनेर त्राहीमान भएर बस्ने बेला चाहिँ होइन फेरि, किनकि हामी आफूले संयमता अप्नाउने बेला हो, संयम बन्ने बेला हो। एक वर्ष घरमै बसेर पढेर पनि विद्यार्थीले आफ्नो नतिजा राम्रो ल्याउन सक्छन्, तर भिडभाडबाट जोगिनुपर्ने घडी छ। कतिपय सम्पन्नशाली मुलुकहरू विद्यालय खोलेर पनि बन्द गर्न बाध्य भएका छन्। सबैभन्दा बढी भिडभाड हुने, सबैभन्दा बढी समूहगत रूपमा मानिसहरू जम्मा हुने स्थल भनेकै विद्यालय हो। विद्यालयलाई अहिले हामीले मर्यादित रूपमा अगाडि लान सकिएन भने गाह्रो पनि पर्छ। यति बेला एनप्याप्सन जसले 21 गतेबाट भर्ना खोलिनुपर्छ, भर्ना लिन पाउनुपर्छ भनेर आवाज पनि उठाएको छ, विज्ञप्ति पनि सार्वजनिक गरेको छ। र एनप्याप्सन रूपन्देहीका अध्यक्ष पुरुषोत्तम बस्याल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। पुरुषोत्तमजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? एकदमै आराम छु। र यहाँले यहाँले जुन बुद्ध टेलिभिजनमा अहिले संसारिक विषयमा जुन मलाई बोलाउनु भयो, यसका लागि म उहाँलाई यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब जुन परिस्थितिमा हामी गुज्रिएका छौँ, लकडाउनको समय अवधि थपिँदैछ, तपाईँहरू भर्ना प्रक्रिया आरम्भ गर्न पाउनुपर्छ भनेर आवाज उठाउनु भएको छ, के अब सम्भव छ यो परिस्थितिमा? खेमराजी, यसमा मैले हजुरलाई एउटा के अवगत गराउन चाहन्छु भने विद्यार्थीहरूलाई भर्ना गर्न पाउनुपर्छ भन्ने कुरा मात्रै होइन, यो आधा बुझाइ मात्र भयो। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने स्टेक होल्डरहरू, यो विद्यालयसँग सम्बन्धित स्टेक होल्डरहरू को हुन्? अब जस्तो कि म तपाईँलाई अवगत गराउन चाहन्छु, संस्थागत विद्यालय शिक्षक युनियन, संस्थागत विद्यालय अभिभावक सङ्घ, अभिभावक सङ्घ नेपाल, नेपाल राष्ट्रिय अभिभावक सङ्घ, राष्ट्रिय अभिभावक महासङ्घ, नेसनल च्याप्सन च्याप्सन, सबै यो सङ्गठनहरूले यो जुन बन्दाबन्दी पछिको पोस्ट कोरोना पछि विद्यालयलाई कसरी सुचारू गर्न सकिन्छ र यसका लागि 21 गतेबाट आम विद्यालयका शिक्षक कर्मचारीहरूलाई तयारी अवस्थामा राख्नका लागि, अनि विद्यालय खोल्ने एउटा भर्ना प्रक्रियालाई पनि चाहिँ अगाडि बढाउन सकिन्छ, यसलाई पनि हामीले अगाडि सामाजिक दूरी कायम गरेर नेट इन्टरनेटको माध्यमबाट, टेलिफोनको माध्यमबाट पनि विद्यार्थीहरूलाई कनेक्सन गराउन सकिन्छ भन्ने कुरा हो। तर 21 गतेबाट विद्यालय खोल्ने, भिडभाड गराउने, कोरोना महामारीको अवस्थामा पनि चाहिँ सबै चाहिँ यो अव्यवस्थित तरिकाले अगाडि लाने भन्ने जुन सामाजिक सञ्जाल लगायत जहाँ सुकै जुन त्यो भ्रामक कुराहरू चाहिँ फैलाउनुपर्छ, यो बिल्कुलै होइन। अब यसमा अहिले जुन मानसिक रूपमा जुन तनावको अवस्थामा छन्, यसबाट मुक्त गर्नका लागि, उनीहरूसँग कनेक्टिभिटी लगाउनको लागि गरिएको एउटा प्रयास हो भनेर हामीले बुझ्न सक्छौँ। केन्द्रजी, जस्तै त्यस्तो भए तपाईँहरू 21 गतेबाट भर्ना प्रक्रिया सुरुवात गर्ने र यो कार्यलाई अगाडि बढाउने भनेर तपाईँले भन्नुभएको होइन, होइन? यो खेमराजीलाई मैले यो एउटा विज्ञप्ति पनि राम्रोसँग चाहिँ हेर्नको लागि मैले अनुरोध गर्दछु। जस्तो कि त्यो विज्ञप्तिको पहिलो लाइन चाहिँ भनिएको छ कि जस्तो मैले यहाँ यसरी पढेर सुनाउन चाहन्छु, विद्यार्थी भर्ना प्रक्रिया सम्बन्धमा जुन सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा चाहिँ एउटा सम्बोधन गर्नुभएको थियो, जसमा जुन आवश्यक नीतिको नीतिगत व्यवस्था सहित मन्त्रालयले जुन भर्तीय जस्ताको समझ प्रयोग गरी विद्यालयहरूमा शैक्षिक वर्ष अन्तर्गत पठन पाठन क्षमता संस्थान अगाडि बढाउने जुन घोषणा गर्नुभएको थियो, त्यस कारणले बन्दबन्दीपछि सामाजिक दूरी कायम राखी आगामी 21 गतेदेखि विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्न र शिक्षक कर्मचारीहरू उपस्थित भए नयाँ शैक्षिक सत्रका लागि योजना बनाउन साथै शिक्षक कर्मचारीलाई तालिम अभिमुखीकरणका लागि व्यवस्था मिलाउन नेपाल सरकार समक्ष अनुरोध गर्ने कुरा हो। ताकि यो भर्ना गर्ने, भिडभाड गराउने भन्ने कुरा होइन, यो भ्रामक समाचार हो, त्यो यहाँलाई मैले जानकारी गराउन चाहन्छु। अब पुरुषोत्तमजी, जस्तै सरकारले बजेटमा एउटा महत्त्वपूर्ण कुरा समेटेको छ, मावि स्तरसम्म चल्ने संस्थागत विद्यालयहरूले एउटा सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाका लागि हेर्नुपर्ने भन्ने कुरा छ, यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब जो जुन सहमत असहमत होने कुरै भएन, यसमा एउटा राज्यले पनि निजी विद्यालयहरूको एउटा योगदानलाई उसले एउटा कदर गरेको छ, स्वीकार गरेको छ भन्ने कुरा हो। अब प्र्याक्टिकली रूपमा यसलाई जस्तो कि निजी विद्यालयहरू भन्दैमा सबै विद्यालयहरू सक्षम हुन्छन् भन्ने कुरा पनि हुँदैन, एउटै धारणामा राखेर यसलाई परिभाषित गर्नु त्यति उचित नहोला। अब निजी विद्यालयहरू सक्षम व्यवस्थापनमा सक्षम तरिकाले अगाडि बढेका विद्यालयहरूले अनि जुन एउटा असक्षम कन्डिसनमा छन् सामुदायिक विद्यालयहरू तिनीहरूलाई चाहिँ एउटा सही व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा त यो एउटा सकारात्मक कुरा हो, यसलाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ। र एउटा राज्यले पनि वास्तवमा निजी विद्यालयहरूमा एउटा म्यानेजमेन्ट स्किलदेखि लिएर पठन पाठन गराउने कुरा एउटा सक्षम छ भन्ने कुरा एउटा स्वीकार गरेको हो भन्ने हामीलाई लाग्दछ सर। के छ तपाईँहरू अनलाइन शिक्षा आरम्भ गर्ने सोचमा पुग्नु भयो होला पक्का पनि? हजुर, कति सरकारले भनेको छ अनलाइन शिक्षा आरम्भ गरे पनि फी उठाउन पाइँदैन भन्ने खालको कुरा पनि उठिरहेछ, यसमा तपाईँहरूको सार्वजनिक धारणा के हो भनिदिनुहोस् त एकचोटि। सार्वजनिक धारणा के हो भने सर, अब यो सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भने हामी समय अनुसार चेन्ज हुनुपर्छ, भर्चुअल क्लासहरू लानुपर्छ भन्ने नेपाल सरकारको अगाडिदेखिकै नीति हो एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो प्रष्ट धारणा के छ भने बिजुली पानी सर इन्टरनेटलाई पनि चाहिँ एउटा एउटा सुलभ गराउनुपर्छ, आम नागरिकहरूलाई सुलभ गराउनुपर्छ, नेपालको जुनसुकै कुनामा पनि पुर्याउनुपर्छ भन्ने अर्को धारणा हो भने, तेस्रो धारणा हाम्रो के हो भने सबै विद्यार्थीहरू इन्टरनेटको पहुँचमा नहुन सक्छन् यो महामारीको समयमा। यस बेलामा टेलिफोनमा सम्पर्क हुने विद्यार्थीहरूसँग टेलिफोनमा, टेलिभिजनमा चाहिँ सम्पर्क हुने विद्यार्थीहरू टेलिभिजनमा, जस बुद्ध टेलिभिजनमा उपभावना तालिकाले लुमेन टेलिभिजनमा पनि सञ्चालन गरेको छ, यस्तो जी सोमबाट पनि आइरहेको छ, नेट टिभीबाट पनि आइरहेको छ। इन द सेम म्यानर इन्टरनेट इन्टरनेटको पहुँचमा हुने जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई सर्वश्रोत तरिकामा विद्यार्थी र शिक्षकहरू विद्यालयहरू कनेक्सन भएर त्यसलाई दिएर चाहिँ विद्यार्थीहरूलाई यसमा समावेश भएर गरेर जाँदा धेरै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रश्न धारणा के हो भने जो इन्टरनेटको पहुँचमा छ यिनीहरूलाई पनि हामीहरूले इन्टरनेटको माध्यमबाट शिक्षा दिनुपर्छ, इन्टरनेटको पहुँचमा नहुनेलाई टेलिभिजनको माध्यमबाट अथवा टेलिफोनको माध्यमबाट अथवा अरू कुनै कुन कुन माध्यमहरू हुन सक्छन् आधुनिक माध्यम यिनीहरूलाई प्रयोग गरेर विद्यार्थीहरू जुन एउटा एउटा डिप्रेसनको अहिले शिकार हुने अवस्थामा छन्, एउटा निराशजनक अवस्थामा जुन विद्यार्थीहरू रहेका छन् र जुन अभिभावकहरूलाई एउटा चिन्ताको विषय बनेको छ, यसलाई समय अनुकूल अब यो महामारीसँग पनि जुधेर जाने अनुकूलका विभिन्न पद्धतिहरूले अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, लाखौँ विद्यार्थीहरू लकडाउनमै हुनुहुन्छ, लकडाउन सरकारले थप्दैछ फेरि, यस्तो स्थितिमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले आम अभिभावक, आम विद्यार्थीहरूलाई र सबै जति पनि यो आवाज यो यसको दायरामा हुनुहुन्छ सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने, एउटा जुन कोभिड नाइन्टिनले हामीलाई जुन हिसाबले चाहिँ असर गरेको छ, यसको सम्पूर्ण नियमहरू यसबाट बच्नका लागि नियमहरू सबैले पालना गरौँ र जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू भर्चुअल क्लास अथवा टेलिभिजनका क्लासहरू अरू अरू जुनसुकै माध्यमबाट आफूलाई इन्गेज गराउने प्रयासमा विद्यार्थी भाइ बहिनीहरू गर्छौँ र अभिभावकजीहरूले पनि आफ्ना बालबालिकाहरूलाई एउटा घर पनि एउटा विद्यालय हो भन्ने हिसाबले एक दिनमा एक घन्टा कम्तीको समय दिएर अनि विद्यार्थी भाइ बहिनीहरूसँग अरू अरू कुराहरू पनि उहाँ सिकाउन सक्नुहुन्छ, विद्यालय सिक्ने बाहेक अरू धेरै कुरा पनि सिकाउन सक्नुहुन्छ। यसरी मनोवैज्ञानिक रूपमा आम अभिभावक विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ केही समयपछि अब एउटा सहज वातावरण हुनेछ भन्ने आशाका साथ अगाडि बढ्नको लागि म अनुरोध गर्दछु र बुद्ध टेलिभिजनलाई पनि म अन्त्यमा विशेष धन्यवाद दिन चाहन्छु कि यो समयमा अहिले सबै सान्दर्भिक जुन प्रश्नको लागि एन ट्याप्सन रूपन्देहीलाई र म यसै वर्ष एकाडेमीको जुन प्राचार्यको हिसाबले र एन ट्याप्सन रूपन्देहीको अध्यक्षको हिसाबले यहाँले चाहिँ बोलाउनु भयो, यसका लागि पनि विशेष धन्यवाद दिन चाहन्छु, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ नेसनल पाप्सन रूपन्देहीका अध्यक्ष पुरुषोत्तम बस्यालसँग, विभिन्न व्यक्तित्वसँग यो शिक्षाको विषयमा सरकारले ल्याएको बजेट,
र सँगै यो परिस्थितिमा लकडाउनमा घरमै रहिरहेका विद्यार्थीलाई अब विभिन्न विद्यालयहरू विभिन्न सङ्घ संगठनहरू कसरी शिक्षा दीक्षा दिँदैछन् यो सवाललाई हामीले उठान गरिरहेका छौँ र कतिपय स्थानीय पालिकाहरू टेलिभिजनहरूसँग सहकार्य गरेर शिक्षा आरम्भ गरिसकेका उदाहरण तपाईँहरूले देखिराख्नु भएको छ बुद्ध शब्द टेलिभिजनबाट परिवारहरू 10 बजे बुटुल महानगरपालिकाले को विशेष आयोजनामा आरम्भ गरिएको कक्षा 10-9-10 को लागि जुन शिक्षा दिने कार्य निरन्तर चलिरहेको छ र यस्तै विभिन्न व्यक्तित्वसँग हामीले अहिलेको परिस्थितिसँग जोडिएर कुराकानी गरिरहेका छौँ आदरणीय महानुभावहरू किनकि यो परिस्थितिमा ती सङ्घ सङ्गठनहरूले के सोच्दैछन् ती सङ्घ सङ्गठनहरूको भूमिका के छ र आम विद्यार्थीले त्यस विषयमा के जान्ने यो विशेष जानकारी रहोस् भनेर पनि हामीले यो संवाद चलाएका हौँ आदरणीय महानुभाव यद्यपि अब सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो छ 5 नम्बर प्रदेश त एउटा हटस्पटै बनिसकेको छ यो परिस्थितिमा यसलाई कतिपय क्वारेन्टाइनको अवस्था हेर्दाखेरि बेहाल र विक्षिप्त छ यो त भनेरै साध्य छैन बोलेरै साध्य छैन हजारौँ नागरिकहरू विशेष गरी नाकाबाट भित्र प्रवेश गरिरहेका छन् कतिपय ठाउँमा चेक गरेर प्रवेश गराइएको छ कतिपय ठाउँमा छैन भन्ने खालका कुरा पनि उठिरहेका छन् यस्तो परिस्थितिमा समय हुन नितान्त जरुरी छ यति बेला प्रत्यक्ष संवादमा हामीसँग नेपाल शिक्षक सङ्घका केन्द्रीय सचिव सोमनाथ गिरी हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ आउनुहोस् उहाँलाई म स्वागत गर्न चाहन्छु सोमनाथजीलाई स्वागत छ धन्यवाद धन्यवाद आराम हुनुहुन्छ आराम छु अनि हजुरहरू ठिक छ अहिलेको यो परिस्थितिमा राज्यले जुन बजेट प्रस्तुत गर्यो शिक्षाका लागि पनि बजेट छुट्याएको छ सरसर्ती हेर्दाखेरि तपाईँले यसलाई कसरी लिनुभएको छ म एउटा शिक्षामै काम गर्ने मान्छे भएका नाताले सरकारबाट यो कोरोना सङ्क्रमणका कारण सारा शैक्षिक गतिविधिहरू अवरुद्ध भएको हामीसँग आफ्नो भविष्य गाँसिएका माध्यमिक तहसम्म अध्ययन गर्ने 56 लाख विद्यार्थीहरू घरमै बस्न बाध्य भएको र त्यही ती विद्यार्थीसँग सँगै जोडिएका सबै शिक्षकहरू पनि घरमा बस्न बाध्य भइरहेको सन्दर्भमा हामीले अलिक फरक अपेक्षा राखेका थियौँ कि सरकारका तर्फबाट बजेट आउँदै गर्दा यो अवरुद्ध भएको शैक्षिक गतिविधिलाई सुचारू गर्नका लागि वैकल्पिक उपायहरूको कार्ययोजना सहित आउँछ भनेर हामीले आशा गरेका थियौँ दुर्भाग्य बजेट त्यसको ठिक विपरीत ढङ्गबाट चाहिँ प्रस्तुत भयो र शिक्षाबाट राज्य आफू अलग हुने र शिक्षाको दायित्वबाट पन्छिने गरी राज्यको प्रस्तुति आयो त्यो दुर्भाग्यपूर्ण छ र खालि भर्चुअल कक्षाहरू सञ्चालन गर्ने अनलाइन कक्षाहरू सञ्चालन गर्ने भनेर सतही रूपमा सैद्धान्तिक कुरा ल्यायो तर त्यसलाई व्यावहारिक रूपमा अहिले हामीसँग भएका सामुदायिक विद्यालयहरू 87% विद्यालयहरूमा कुनै प्रकारको नेटको सुविधा छैन 65% विद्यालयहरूमा अहिले विद्युतीकरण भएको अवस्था छैन भने अब भर्चुअल कक्षा सञ्चालन गर्ने अनलाइन कक्षा मार्फत सुचारू गर्ने भने राज्यले खालि सम्भ्रान्त वर्गका सहर बजारमा बस्ने केही हुने खानेका लागि मात्रै सोचेको अवस्थामा आएको छ यो अत्यन्तै दुःखदायक छ त्यति मात्रै होइन अहिले विगत लामो समयदेखि शिक्षा क्षेत्रमा 30,000 एउटा जगको रूपमा शिक्षाको जगको रूपमा रहेको बाल शिक्षामा पढाउने त्यो नर्सरीमा पढाउने 30,000 सङ्ख्यामा हाम्रा बाल शिक्षामा पढाउने शिक्षकहरू र अत्यन्तै न्यून वेतनमा पढाउने काम गर्ने विद्यालय कर्मचारीहरूको बारेमा कुनै सम्बोधन यहाँ गरिएको छैन यही सरकार हो जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा समझदारी गरेको छ सम्झौता गरेको छ हस्ताक्षर गरेको छ कि श्रम ऐनले तोकेको न्यूनतम वेतन हामीले सबै मजदुरहरूलाई दिन्छौँ भनेर भनेको छ भने यही क्याबिनेटले स्वीकृत गरेको श्रम ऐनमा भनिएको छ कुनै पनि प्रतिष्ठान कुनै कार्यालय कुनै अफिस कुनै पनि उद्योगमा काम गर्ने तल्लो मजदुरलाई पनि न्यूनतम 13,450 रुपियाँ उपलब्ध गराउनु पर्छ र यदि त्यो नगराउने प्रतिष्ठान अथवा त्यो सम्बन्धित निकाय कारवाहीको भागीदार हुन्छ भने त्यही भनेर पास गर्ने क्याबिनेटभित्र शिक्षा मन्त्रालयले 6,000 रुपियाँमा
एउटा संसारका अगाडि लाजमर्दो अवस्था, 6000 रुपियाँमा पर्सौँदेखि हाम्रा बाल शिक्षामा शिक्षकहरू कार्यरत हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गरिएको छैन। बरु उल्टै के गरिएको छ भने आफ्ना कार्यकर्ता भर्ती गर्ने नाममा स्वयंसेवक शिक्षक भित्र्याउने भनेर अहिले लाखौँ विद्यार्थीहरू शिक्षा संकाय अध्ययन गरेर शिक्षक सेवा आयोगले लिएको शिक्षक अनुमति पत्र लाइसेन्स लिएर परीक्षा कुरेर बसिराख्नु भएको सन्दर्भमा लाइसेन्सै नचाहिने गरी कार्यकर्ता भर्ती गर्नका लागि 6000 स्वयंसेवक शिक्षक शिक्षामा भित्र्याउने प्रपञ्च यो बजेटमा गरिएको छ। त्यस्तै गरेर तपाईँको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर अहिले 6 अरब रुपियाँ छुट्याइएको छ, विगतमा 5 अरब रुपियाँ छुट्याइएको थियो त्यो कार्यक्रम, र त्यसले विद्यालयका पूर्वाधारहरू निर्माण गर्ने भनेर भनिएको थियो। तर हाम्रा विद्यालय हाम्रा विद्यालयहरूको अवस्था हेर्ने हो भने अहिले 88% मावि माध्यमिक विद्यालयहरूमा प्रयोग गर्ने कम्प्युटर ल्याब नभएको अवस्था छ, 28% विद्यालयमा पढाउने कोठा छैन, 41% विद्यालयमा पक्की भवन छैन, 29% विद्यालयमा छात्राका लागि शौचालय छैन भने 16% विद्यालयमा कुनै पनि शौचालय छैन। यो एउटा विदारक अवस्था हाम्रा विद्यालयमा छ। तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जुन पूर्वाधार निर्माणका लागि भनेर गत साल 5 अरब छुट्यायो, त्यसमा 1 अरब रुपियाँ मात्रै खर्च भयो, 4 अरब फ्रिज भयो, रकम फ्रिज हुँदै गर्छ। हाम्रा विद्यालयको दुर्दशा त्यही अवस्थामा रहिरहेको छ, अविगत त्यही छ भने अहिले फेरि त्यही कार्यक्रमलाई चाहिँ दोहोऱ्याउँदै अहिले 6 अरब रुपियाँ त्यहाँ छुट्याएको अवस्था छ। जस्तै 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 सोमनाथजी यहाँले भन्नुभयो कि योभन्दा अगाडिको बजेटमा 5 अरब छुट्टाइएको थियो, त्यो कार्यान्वयन हुन सकेन। अब यस्तो महामारीको छेड छ अहिले यति बेला, राज्यले 6 अरब राष्ट्रपति सुधार शैक्षिक सुधार कार्यक्रमको लागि छुट्टायो, अर्कोतर्फ 1800 विद्यालय भवन निर्माण गर्ने, 2520 कक्षा कोठा निर्माण गर्ने, 1000 संख्यामा विज्ञान प्रयोगशाला पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्ने भनेर भनेको छ। के अहिलेको परिस्थितिमा यो सम्भव छ, कार्यान्वयन हुन्छ यो बजेट? होइन, हामीले खोजेको के हो भने कि अहिले सरकारले ल्याएको बजेटलाई तत्कालको हाम्रो समस्यालाई चाहिँ कार्ययोजना सहित सम्बोधन गरोस्। हाम्रा विद्यालय भवनहरू बनाउने कुरा, हाम्रा चाहिँ कक्षा कोठाहरू बनाउने कुरा, ती दीर्घकालीन कुराहरू अहिले तत्काल हुने कुराहरू होइन, तर तत्काल अहिले अवरुद्ध शैक्षिक कार्यक्रमलाई अहिले चाहिँ एउटा परीक्षाको मुखमा, एसएलसी परीक्षाको मुखमा, 11-12 परीक्षाको मुखमा कोरोनाले चाहिँ सङ्क्रमण गर्छ, तिमीहरू घरभित्र बस्छ भनेर बाल बालिकालाई हामीले घरभित्र धुँदै गर्दा कोरोनाको डर देखाउँदा त्यो बाल मस्तिष्कमा पर्ने नकारात्मक प्रभावबाट त्यो बालबच्चालाई कसरी बचाउने, र ती बालबच्चालाई अहिलेको अवस्थामा हामीले शिक्षक र विद्यार्थीलाई कसरी जोड्ने, तत्कालको आवश्यकता हो। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने कुनै कार्ययोजना यो सरकारले दिएन, र चाहिँ यति कोठा बनाउने, यति भवन बनाउने भनेर त्यो ल्याएर अहिलेको समाधान हुन सक्दैन। हामीले खोजेको तत्कालको समाधानको वैकल्पिक उपाय राज्यले दिनुपर्छ भनेर हामीले भन्यौँ। अहिले विश्वका धेरै मुलुकहरूले चाहिँ अहिले विद्यालयहरू सुचारु गर्ने, विद्यार्थीहरूलाई पठन पाठन सुचारु गर्ने कामहरू गरिराखेको परिस्थितिमा त्यसबाट पाठ सिकेर हाम्रो मुलुकले पनि राज्यले चाहिँ बजेटमा तत्कालीन वैकल्पिक शैक्षिक क्रियाकलापहरू गर्ने माटोहरू खोजोस्, त्यो कार्यक्रमहरू ल्याओस् भनेर हामीले सोचेका थियौँ, त्यो सम्भव भएन, त्यो ल्याएन। र यति वर्षपछि गर्छौँ यो गर्छौँ त्यो त मैले अघि पनि भने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा चाहिँ 5 अरब छुट्याइयो, हाम्रा विद्यालयको पूर्वाधारहरू त्यही हालतमा छ, 4 अरब रुपियाँ फ्रिज भएर गयो। कम्तीमा एउटा राम्रो कार्ययोजना बनाएर त्यो फ्रिज नहुने गरी हाम्रा विद्यालयमा पुग्ने गरी चाहिँ कार्यक्रम कार्ययोजना ल्याएको भएदेखि कम्तीमा विद्यालयको पूर्वाधार त बन्थ्यो नि त। हामीले त विगतदेखि भनेको, अहिलेको जमानामा हाम्रा विद्यालयहरू प्रविधि युक्त हुनुपर्छ, कक्षा कोठाहरू प्रविधि मैत्री हुनुपर्छ, शिक्षकहरू प्रविधि ज्ञान युक्त बनाइनुपर्छ, तालिमहरूको प्रबन्ध गरिनुपर्छ, र अब हामी चाहिँ जुनसुकै सङ्कट आउँदा पनि, अहिलेको कोरोना आएर हिजोको भूकम्प कै बेलामा हामीले भनेको, यस्ता सङ्कटहरू बेला बेलामा आइरहन्छन्, र त्यो सङ्कट सँगसँगै अवसर पनि आउँछ, र त्यो अवसरलाई हामीले क्याच गरौँ, र त्यो सङ्कटसँगै आएको अवसर हामीले चिनेर हामीले कार्ययोजना बनाएर हामी गतिशील ढङ्गले अगाडि बढ्यौँ भने अनि हामीले खड्को मार्ने हो। हामी त सङ्कट आयो अनि त्यही सङ्कटले थिचिएर हामी केही गर्न सकिँदैन भन्ने, अनि 5 वर्षपछि यो गरिँदैछ, 10 वर्षपछि यो गरिँदैछ भनेर तत्कालको समस्या समाधान हुन सक्दैन। जस्तै जस्तै सोमनाथजी, एउटा गजबको बुँदा बजेटभित्र समेटिया छ कि, माध्यमिक तहसम्म सञ्चालित सबै निजी विद्यालयले कम्तीमा 1 सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको जिम्मा लिनुपर्ने, यसले के सङ्केत गर्छ? सरकार निजी क्षेत्रलाई बढी बढावा दिन खोजेको हो? तपाईँले बडो महत्त्वपूर्ण प्रश्न चाहिँ सोध्नुभयो।
कि निजी क्षेत्रलाई बढावा दिन मात्रै होइन, यो सरकार नै यहाँ यो कार्यपालिका यो मुलुकको व्यवस्थापिका नै निजी विद्यालय सञ्चालकहरूको कब्जामा पुगेको चाहिँ यसले चाहिँ पुष्टि गर्छ। आज सभासदहरूका रूपमा भनौँ, आज चाहिँ क्याबिनेटमा भनौँ, उनीहरूको चाहिँ पहुँच निर्माण भएको र उनीहरूकै सुझाव सल्लाह अनुसार यो आएको अवस्था छ। तपाईँलाई थाहा छ, यही रूपन्देही जिल्लामा हेर्ने हो भने हिजोको अवस्थामा आज हाम्रा सामुदायिक विद्यालयहरू छैनन्। आज हाम्रा सामुदायिक विद्यालयहरूले प्रगति गर्दै गर्दा, शैक्षिक फर्को मार्दै गर्दा थुप्रै निजी विद्यालयहरूका कक्षा कोठाहरू खाली हुँदै गएको परिस्थितिमा आज तिनै निजी विद्यालयलाई अनि हाम्रा सामुदायिक विद्यालयलाई सुधार गर्ने नाममा जिम्मा लगाउनु भनेको के हो? हिजो यही सरकारले हिजका दिनमा चाहिँ हाम्रो हामीले भन्यौँ हाम्रो समुदाय आज त्यो सक्षम भइसकेको छैन, हाम्रो समुदाय आज रोजी रोटीको पछाडि दौड्नुपर्ने अवस्थामा छ, खालि काठमाडौँ बुटोल जस्ता सहरहरू मात्रै नेपाल होइन, अत्यन्तै अप्ठ्यारो परिस्थितिमा हाम्रो समाज छ। विद्यालय समुदायमा हस्तान्तरण गर्नु हुँदैन र यो दायित्व राज्यको शिक्षाको दायित्व समुदायले लिन सक्दैन भनेर हामीले भन्यौँ। जबरजस्त राज्यले विद्यालयको सम्पूर्ण दायित्व चाहिँ व्यवस्थापन समुदायमा हस्तान्तरणका कार्यक्रम ल्यायो, तर अन्तत हामीले भनेको कुरा सत्य साबित हो, त्यो कार्यक्रम पूर्णत असफल भयो। फेरि अहिले त्यो असफल प्रयत्न गरेको छ। बरु हामीले के चाहेका थियौँ भने हाम्रा राम्रा भएका सामुदायिक विद्यालयहरू जुन कमजोर सामुदायिक विद्यालयहरू छन् उनीहरूका बिचमा सहकार्य गर्ने कार्यक्रमहरू ल्याउने, त्यो हामीले आफूले पनि गरिराखेको परिस्थिति थियो अनि सरकारका तर्फ त्यो आउनुपर्नेमा त्यो गरेको छ। अर्को कुरा अझै तपाईँलाई चाहिँ म एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा भन्छु कि अहिले सामुदायिक विद्यालयहरू क्वारेन्टाइन बनाएर राखिएको छ धेरै ठाउँमा, धेरै ठाउँमा सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइन राखेर कोरोना सङ्क्रमितहरूलाई र शङ्कास्पदहरूलाई राखिएको अवस्था छ भने यही जेठ 21 गतेबाट अनि निजी विद्यालयहरू खोल्ने, भर्ना लिने, शुल्क लिने भनेर एनप्याप्सन प्याप्सन यिनीहरूले भनिराखेको अवस्था छ। यो अनि भनेपछि के पुष्टि हुन्छ? सामुदायिक विद्यालयका विद्यार्थी घरमा बन्द अवस्थामा रहने, शिक्षकहरू बन्द अवस्थामा रहने, अनि निजी विद्यालयले भर्ना गरेर रकम वसुल्ने, शुल्क लिने, यसका लागि छुट दिने, यसले प्रमाणित गर्छ कि निजी विद्यालय सञ्चालकहरू आज यो राज्यको माथिल्लो तहमा नीति निर्माणको तहमा पुगे र आज यहाँको शैक्षिक सामुदायिक सार्वजनिक शिक्षालाई कब्जा गर्ने, सार्वजनिक शिक्षालाई तहस नहस गर्ने, ध्वस्त बनाउने र यो सामुदायिक विद्यालयहरूमा कार्यरत सबै शिक्षा कर्मीहरूलाई बदनाम गर्ने, मानमर्दन गर्ने गरी आएको छ। यसमा नेपाल शिक्षक सङ्घको अत्यन्तै ठुलो खेद छ र हामी भर्सना गरिरहेको अवस्था, तर यसका विरुद्धमा नेपाल शिक्षक सङ्घ अगाडि बढिरहेको अवस्था छ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ, लाखौँ विद्यार्थीहरू घरमा लकडाउनको अवस्थामा छन्, यहाँले भने जस्तै एउटा विषम परिस्थिति छ, ती सबैलाई अभिभावक विद्यार्थीलाई तपाईँ टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त म यो अत्यन्तै लोकप्रिय सञ्चार मिडिया बुद्ध टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हाम्रा सबै शिक्षक साथीहरू, अभिभावक साथीहरू, विद्यार्थी साथीहरू, सबै शिक्षासँग सरोकारी सबै महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन हो। हामीले यो कोरोना सङ्क्रमण लकडाउन र यसलाई पालना गर्दै यसबाट बच्नका लागि निर्देश गरिएका चाहे विश्व स्वास्थ्य सङ्गठनले भनौँ अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेका सबै निर्देशनहरूलाई हामीले पालना गरौँ र हाम्रो स्वास्थ्यलाई चाहिँ बचाउँदै अब अहिलेको परिस्थितिमा हामीले अब यो लकडाउन कहिलेसम्म जाने हो त्यसको चाहिँ कुनै टुङ्गो छैन, बत्तीसम्म गइसक्यो भने हामीले अब यो अवरुद्ध भएको शैक्षिक गतिविधि, शैक्षिक क्रियाकलापलाई अब वैकल्पिक उपाय खोजेर हामीले निरन्तरता दिनुपर्छ। त्यसका लागि राज्य र यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सबै तहका सरकारहरू, सरोकारवालाहरूले अब यसमा ध्यान दिन जरुरी छ र अब हामी धेरै वर्ष पछाडि पर्दैछौँ, त्यसो भएको हुनाले अत्यन्त धैर्यताका साथ र बुद्धिमत्तापूर्ण तरिकाले शीतल दिमागले सोचेर अब हामीले कुन विकल्पबाट गयौँ भने हाम्रा विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि उनीहरूसँग जोडिन सक्छौँ, त्यो उपायहरू हामीले खोजौँ र सरकारले तत्काल यो अवरुद्ध शैक्षिक गतिविधिलाई सुचारु गर्ने कार्यक्रमहरू ल्याओस्। हाम्रा सबै विद्यालयहरू अहिले नेपालमा रहेका 29,607 सामुदायिक विद्यालयहरू छन्, ती 29,607 सामुदायिक विद्यालय मध्ये 20,000 सामुदायिक विद्यालयहरूमा एउटा न्यूनतम पूर्वाधार पनि नभएको अवस्था छ, त्यसतर्फ राज्यले ध्यान दियोस्, सबैले राज्यलाई घट्याउने काम गरौँ र शिक्षाको दायित्वबाट सरकार जब भाग्दै गर्छ त्यति बेला मुलुक
झन झन पछाडि जाँदै गर्छ। हिजोको सन् 1950 को दशकमा हामी नेपालीहरू जापान र दक्षिण कोरियाको सँगसँगै हाराहारीमा थियौँ र उनीहरूले शिक्षालाई पहिलो प्राथमिकतामा राखे, नेपालले शिक्षालाई कहिल्यै पनि प्राथमिकतामा राख्न नसकेका कारणले आज हामी अधोगति भन्दै यो अवस्थामा गुज्रिरहेका छौँ र भोलिका दिनहरूमा यो अवस्था हामीले देख्न नपरोस्, हाम्रा सन्ततिहरूले भोग्न नपरोस्, त्यसका लागि आज हामी बेलैमा सबै सरकारीहरूले गरौँ र कार्ययोजना ल्याएर हाम्रो यो अवरुद्धको शैक्षिक गतिविधि शैक्षिक क्रियाकलापलाई चाहिँ सुचारु गर्ने कार्यक्रमहरू सरकारले ल्याओस्। हामी शिक्षकहरू अत्यन्तै आत्तिएका छौँ, हाम्रो पेट पोलिरहेको छ, हामीमा छटपटी छ, हामीले के गर्न सक्छौँ भनेर अहिले राज्यका तालिम प्रदायक संस्थाहरू कानमा तेल हालेर बसेका छन्। राज्यले यो प्रविधियुक्त तालिमहरू यो लकडाउनको समयलाई उपयोग गर्न सक्थ्यो, त्यो गरिरहेको छैन। तर नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिले गरेको निर्णय अनुसार आज अघि भर्खरै म सुदूरपश्चिमको प्रविधि मैत्री तालिममा म चाहिँ त्यहाँ सामेल भएर निस्केको छु। आज सातवटै प्रदेशमा यस्ता कार्यक्रमहरू चलेका छन्, 77 जिल्ला कार्य समितिहरूलाई अब शिक्षकहरूलाई प्रशिक्षित गर्ने कार्यक्रमहरू, किनभने यो हाम्रो दायित्व हो, यो शिक्षामा सबैभन्दा सरकारवाला प्रमुख सरकारवाला शिक्षक हो। त्यसो भएको हुनाले हामीले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। राज्यले गरेन, यसले गरेन, त्यसले गरेन भनेर हामी पन्छिन मिल्दैन भनेर हामीले जिम्मेवारी बोध गरेर हाम्रा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अब ती विद्यार्थीसँग जोड्ने पूर्वाधार युक्त बनाउने विद्यालयहरूलाई प्रविधि मैत्री कक्षा कोठा बनाउने काम अब राज्यले गर्नुपर्दछ र त्यसका लागि म सबै तहबाट दबाब सिर्जना गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्ष संवाद गऱ्यौँ नेपाल शिक्षक सङ्घका केन्द्रीय महासचिव सोमनाथ गिरीसँग। अहिलेको अवस्थामा ल्याइएको बजेट शिक्षामा कतिको प्रयुक्त छ, यसले आम नागरिक, आम विद्यार्थी र अभिभावकको चित्त बुझाउँछ कि बुझाउँदैन, र कार्य सम्पादनमा यो कतिको सहज छ, यी विविध सन्दर्भमा उहाँसँग छलफल गऱ्यौँ। जहाँ छौँ सुरक्षित रहौँ, प्रत्येक एक एक घन्टामा साबुन पानीले हात धुन नबिर्सौँ। अहिले 10 बजेबाट बुद्ध सामुदायिक टेलिभिजनबाट विशेष तपाईँहरू कक्षा 10 का लागि लक्षित गरेर बुटुल महानगरपालिकाले आरम्भ गरेको विशेष शिक्षण कार्य तपाईँले हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीले यो आग्रह गर्दै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र पिबी सबैलाई विशेष धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार। सचेत रहौ, ग्लोबल कोरोना कोविड-19 भाइरस